नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। अर्थ मन्त्रालयद्वारा 10,000 अनुदान पाउन अति विपन्न परिवारबाट निवेदन आह्वान। 15 दिनभित्र वडामा निवेदन दिनुपर्ने, नगद लिनेले स्वयंसेवा पनि गर्नुपर्ने। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले क्षेत्राधिकार मिचेर काँक्रे बिहार क्षेत्रको टेन्डर आह्वान गरेको डिभिजन वन कार्यालयको आरोप। एक द्वार प्रणालीमा कर उठाउन खोजिएको नगरको दावी। झापा गाउँपालिकाले बनायो 4वटा ऐन। 4 वर्षको अवधिमा जम्मा 6वटा कार्यविधि निर्माण। प्रदेश र संघीय सरकारसँग कानून नबाँच्दिने दावी। गोकर्णेश्वर नगरपालिकाले 4 वर्षमा गर्यो उल्लेख्य काम। कृषि, पर्यटन तथा स्वास्थ्य क्षेत्रको विकासमा प्रगति। न्याय सम्पादनमा नागरिकको पहुँच समेत बढ्दै। र दार्चुलाको मार्मा गाउँपालिकाले काँचोली फेर्दै। गाउँमा सडक र पूर्वाधार धमाधम बन्दा मार्मावासी उत्साहित। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। कोभिड-19बाट प्रभावित अति विपन्न परिवारलाई 10,000 दिने सरकारी निर्णय अनुसार तयार गरिएको कार्यविधिलाई टेकेर सरकारले नगद हस्तान्तरण गर्न योग्य परिवारबाट निवेदन आह्वान गरेको छ। अर्थ मन्त्रालयले बिहिबार 15 दिने सूचना जारी गरी निवेदन आह्वान गरेको हो। सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र आफू बसोबास गरिरहेको स्थायी वा अस्थायी वडा कार्यालयमा पुगेर परिवारले निवेदन दिन सक्ने भएका छन्। सरकारले अघिल्लो साता कोभिड-19 महामारीबाट प्रभावित अति विपन्न परिवारलाई नगद हस्तान्तरण गर्ने सम्बन्धी कार्यविधि सार्वजनिक गरेको थियो। कार्यविधि अनुसार योग्यता पुगेका परिवारले दिएका निवेदन मात्र योग्य हुनेछन्। पालिका खबरका लागि एक रिपोर्ट। शेरबहादुर देवान नेतृत्वको सरकारले अघिल्लो सरकारले ल्याएको बजेटलाई प्रतिस्थापन गर्ने गरी ल्याएको विधेयकमा कोरोना महामारीबाट प्रभावित अति विपन्न परिवारलाई 10,000 प्रदान गर्ने घोषणा गरेको थियो। दशैं अघि नै 5 लाख परिवारलाई 10,000 का दरले प्रत्यक्ष नगद वितरण गर्ने योजना बनाइएको भए पनि कार्यविधि नबनेकाले उक्त योजना अघि बढ्न सकेन। तर अब भने कार्यविधि बनेसँगै 5 लाख विपन्न परिवारले 10,000 का दरले नगद राहत प्राप्त गर्ने भएका छन्, जसका लागि सरकारले अति विपन्न परिवारलाई नगद हस्तान्तरण गर्न योग्य परिवारबाट निवेदन आह्वान गरेको छ। कस्ता व्यक्तिले राहत पाउँछन्? रोजगारी पूर्ण रूपमा गुमाएको र अर्को रोजगारी प्राप्त गर्न नसकी बेरोजगार भएको असङ्गठित मजदुर वा कामदार हुनुपर्ने, खुला सडक, फुटपाथमा वा चौरमा खरपन, नाङ्लो, डोको आदिमा सामान बेच्ने अति विपन्न व्यवसायीहरू,
दैनिक ज्याला मजदुरी गर्ने भरिया, कृषि मजदुर, गोठाला, खेताला, ज्यालादार श्रमिक, रिक्सा चालक, ठेलागाडा मजदुर, सार्वजनिक यातायात मजदुर, पर्यटन भरिया। कोरोना संक्रमणका कारण एका घर परिवारको आय आर्जन गर्ने मुख्य सदस्यको मृत्यु भई आर्थिक सङ्कट झेल्नु परेका परिवारले पाउने, अभिभावक गुमाएका असहाय नाबालकलाई स्याहार गर्ने परिवारलाई नगद दिइने, कस्ता व्यक्तिले राहत पाउँदैनन्, सहायता पाउने सूचीमा रहेका परिवारमा समेत निवेदन दिने समयमा सो घरको कुनै एक सदस्य पनि सरकारी, निजी वा सङ्घ संस्था तथा वैदेशिक रोजगारीमा स्थायी, अस्थायी वा करारमा काम गरी आय आर्जन गरिरहेको भए सरकारले दिने सामाजिक सुरक्षा भत्ता ज्येष्ठ नागरिक, एकल महिला, दलित वा अपाङ्ग वा नेपाल सरकार र विदेशी सरकारको निवृत्ति भरण पाउने परिवारले रकम दाबी गर्न नमिल्ने, सञ्चित आय वा पैतृक सम्पत्तिबाट तत्कालको खर्च आवश्यकता पूरा गर्न सक्ने परिवारले समेत रकम प्राप्तिमा अयोग्य हुने, प्रधानमन्त्री रोजगार कार्यक्रम वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको कार्यक्रमबाट राहतका रूपमा नगद पाइसकेका व्यक्तिले समेत रकम नपाउने, निवेदन दिने व्यक्तिको बैंक खाता भने अनिवार्य हुनुपर्ने भएको छ। यस्तै खाताको विवरण निवेदन दिने समयमै बुझाउनु पर्नेछ। आफैले निवेदन भर्न नसक्ने वा नजान्ने अवस्थाको निवेदकको हकमा निज बसोबास गरिरहेको वडा कार्यालयले आवश्यक सहजीकरण गरिदिनेछ। सरकारको यो सहायता लिने व्यक्तिलाई सरकारले आवश्यक परेको बेला स्वयं सेवामा पनि लगाउन सक्ने भएको छ। निवेदन पेश गर्दा नगद हस्तान्तरण बापत नेपाल सरकारको न्यूनतम दैनिक ज्याला दरका आधारमा हुन आउने न्यूनतम कार्यदिन बराबर कुनै सार्वजनिक विकास निर्माणको आयोजनामा स्वयं सेवकका रूपमा काम गर्ने प्रतिबद्धता जनाउनु पर्ने भएको छ। स्थानीय तहबाट लाभग्राहीको अन्तिम सूची प्रकाशित भएपछि रकम निवेदकको बैंक खातामा जम्मा हुने गरी 10,000 रुपियाँका दरले हस्तान्तरण गरिनेछ। वीरेन्द्रनगर नगरपालिकाले क्षेत्राधिकार भन्दा बाहिर रहेर टेन्डर आह्वान गरेको भन्दै त्यसलाई स्थगन गर्न डिभिजन वन कार्यालय सुर्खेतले पत्राचार गरेको छ। काँक्रेबिहार क्षेत्रको कर उठाउने क्षेत्राधिकार नगरपालिकालाई नभएकोले टेन्डर गर्न नमिल्ने भन्दै वन कार्यालयले आपत्ति जनाएको हो। नगरपालिका क्षेत्रभित्र रहेका काँक्रेबिहार पुरातात्विक क्षेत्रसहित घण्टाघर पार्क, शहीद पार्क र पातल दरबार क्षेत्रमा कर उठाउने प्रयोजनका लागि नगरपालिकाले कार्तिक 11 गते टेन्डर आह्वान गरेको थियो। कति दिनभित्र भोलपत्र खरिद गर्नुपर्ने उल्लेख नगरिएको टेन्डर सूचनामा विस्तृत विवरण समेत नखुलाएको पाइएपछि यसबारेमा सर्वत्र चासो बढेको छ। एक रिपोर्ट। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9 मा अवस्थित काँक्रेबिहार संरक्षित वन क्षेत्र नेपालको पहिलो संरक्षित वन क्षेत्र हो। संरक्षित वन क्षेत्र घोषणा हुन पहिले काँक्रेबिहार सामुदायिक वनले परिचित यो वन विक्रम सम्वत 2059 वैशाख 30 गते नेपाल सरकारले देशकै पहिलो संरक्षित वन क्षेत्र घोषणा गरेको थियो। अहिले पनि यो क्षेत्रको सबै रेखदेख डिभिजन वन कार्यालयले गर्दै आएको छ। तर यो क्षेत्रको अपनत्वलाई लिएर अहिले नगरपालिका र डिभिजन वन कार्यालय बीच विवाद सुरु भएको छ। काँक्रेबिहार पुरातात्विक क्षेत्रसहित घण्टाघर पार्क, शहीद पार्क र पातल दरबार क्षेत्रमा नगरपालिकाले पर्यटकबाट कर उठाउँदै आएको थियो। तर अहिले भने यसलाई व्यावसायिक बनाउँदै कर उठाउने प्रयोजनका लागि नगरपालिकाले आह्वान गरेको टेन्डरलाई लिएर विवाद भएको छ। नगरपालिकाले क्षेत्राधिकार मिचेको वन कार्यालयको आरोप छ। काँक्रेबिहार क्षेत्रको कर उठाउने क्षेत्राधिकार नगरपालिकालाई नभएको र उसले टेन्डर आह्वान गर्न पनि नपाउने भन्दै वन कार्यालयले रोक्न भन्दै पत्र नै जारी गरेको थियो। तर नगरपालिकाले भने यो भन्दा अघिल्ला वर्षमा काँक्रेबिहारबाट सङ्कलन रकम नगरको आन्तरिक आम्दानीको रूपमा प्रयोग गर्दै आएको जनाएको छ। कर सङ्कलन वडा नगरले गर्दै आएकोले यो वर्षदेखि टेन्डर प्रक्रिया मार्फत जान खोज्दा वन कार्यालयले आपत्ति जनाएको नगरपालिकाले जनाएको छ। अब पहिला गाविस हुने बेलादेखि नै गाविसले कर उठाउन मिलेको थियो, वडा भएपछि वडाले उठाउन मिलेको थियो होइन, बिना प्रतिस्पर्धा उठाउन मिलिरहेको थियो, उठाइरहेछन्। त्यसमा कहीँ कानुनी जटिलता र क्वेसन उठेन। अब अहिले प्रतिस्पर्धात्मक रूपमा पारदर्शी हिसाबमा टेन्डर गरेर हामीले चाहिँ प्रतिस्पर्धात्मक रेट चाहिँ नगरपालिकालाई राजस्व आओस् भनेर टेन्डर गरेपछि चाहिँ कानुनी जटिलता भएको छ। अब विगतदेखि कसरी भएको थियो कि त्यो रोक्नु पर्यो। जिल्ला वन डिभिजन वन कार्यालयले नै आफैले सुरक्षा संरक्षण र अनि त्यसपछि के भन्छ त्यो सरसफाइको व्यवस्था हुनु सबै उहाँहरूले गर्नु पर्यो। काँक्रेबिहार क्षेत्रको पछिल्ला 2 आर्थिक वर्षमा 17,13,210 रुपियाँ राजस्व सङ्कलन भएको छ। काँक्रेबिहार क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटक अवलोकनका लागि प्रवेश शुल्क र पार्किङ शुल्क बापतको रकम आम्दानी भएको नगरपालिकाले जनाएको छ। नगरपालिकाले नगरभित्र रहेका पुरातात्विक पर्यटकीय क्षेत्रको एकद्वार प्रणाली मार्फत कर उठाउन अर्थात् व्यवस्थित गराउन खोज्दा वन कार्यालयले आपत्ति जनाएको प्रति नगरपालिका आश्चर्य समेत देखिन्छ। जिल्ला वनले अथवा प्रदेश सरकारले, सङ्घीय सरकारले, वन कार्यालयहरूले गर्छन् भने चाहिँ अब गर्नुको पहिले त व्यवस्थापन गर्नु पर्यो भन्ने मेरो हो। र प्रतिस्पर्धात्मक रूपमा चाहिँ राजस्व व्यवस्थापन हुनुपर्छ। मानव अहिले 10 लाख उठिरहेको छ वार्षिक भने भोलि 20 लाख उठ्न सक्छ नि त प्रतिस्पर्धामा जाँदाखेरि त। त्यो खालको हो। बरु रोयल्टी बाँडफाँडको कुरा हो भने चाहिँ प्रदेश सरकारले जाने रोयल्टी त्यसको पर्सेन्टेज जान्छ। अहिलेसम्म गएको छैन, अब जाने अवस्था हो नगरपालिकाले म्यानेज गरेपछि।
यता नगरपालिकाले जारी गरेको सूचनालाई लिएर पनि अनेक प्रश्न उब्जिएका छन्। नगरपालिकाले कार्तिक 11 गते टेन्डर आह्वान गरेको थियो। कति दिनभित्र बोलपत्र खरिद गर्नुपर्ने उल्लेख नगरिएको टेन्डर सूचनामा विस्तृत विवरण खुलाइएको छैन। सूचनामा थप जानकारीका लागि नगरपालिकाको वेबसाइट हेर्न भनिए पनि वेबसाइटमा त्यो उपलब्ध छैन। यता काँक्रेबिहार संरक्षित वन परिषद गठन नभएसम्मका लागि स्थगन गर्न नगरपालिकालाई कार्यालयले पत्रचार गरेको भए पनि अहिलेसम्म स्थगित सूचना समेत राखिएको छैन। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय तहका जनप्रतिनिधिलाई तपाईँको के सुझाव छ भनेर काठमाडौँ महानगरवासीलाई सोधेका छौँ। त्यो बाटोघाटो बनाउने, यताउति जताततै बाटोहरू बिग्रेछ ठाउँ-ठाउँमा, त्यो बाटोहरू बनाउने अब यस्तो काम चाहिँ अब गर्नुपर्ने हो। अब यहाँ इमनरोडमा यो बाटोमै हेर्नु न, सबै यो बाटो दायाँमा जम्मै ठुलो छ। यो सफा पनि गरे होइन, यस्तो पुरै सफा गर्नुपर्ने, हप्तामा एकचोटि भए पनि बढाएर सफा गर्नुपर्ने। अब केही समस्या छ कि भनेर यता घर दैलो कार्यक्रम गरेर यसो बुझेर केही समस्या छ केही गर्नुपर्ने होइन, जनप्रतिनिधिहरूले बुझेर गर्नुपर्छ नि त। केही अब यहाँ समन्वय गरे पो थाहा हुन्छ त हो कि होइन। अब यो कहाँ बनाउनु पर्ने, के गर्नुपर्ने, पानीको समस्या छ कि बाटोको समस्या छ कि ढलको समस्या छ कि होइन, त्यो समन्वय गऱ्यो भने मात्रै थाहा हुन्छ नि त। अब जनप्रतिनिधिहरूलाई सुझाव त धेरै छ हजुरको। अब बाटोघाटोमा ठाउँमा खाल्टाखुल्टी भइ नै राखेको छ प्रायः जसो चाहिँ भित्री सडकहरूमा होइन। अब सामान्य कुराहरू पनि त्यहाँ चाहिँ नि अब मर्मत गर्नुपर्नेहरू, त्यो अब पानी ढल निकास यताउति त्यस्तो भइरहेको छैन। अब फोहोर मैलाहरू पनि जहाँ पनि त्यहाँ फ्यालिरहेको छ, व्यवस्थित रूपले चाहिँ त्यसलाई चाहिँ उ गरेर लगिरहेको छैन होइन। अब त्यो सुझाव काहीँ ठाउँमा त्यो पहिलाको थियो, अब अहिले त्यो छैन, त्यो पनि छैन। मेन कुरा चाहिँ भित्री सडकहरूमा चाहिँ बाटो चाहिँ एकदम जीर्ण अवस्थामा छ। अब खाल्टाखुल्टी लौ त भने राति चाहिँ अब त्यहीँ नजिकका टोल छिमेकका उहरू चाहिँ आउँदाखेरि त थाहा होला यहाँ खाल्टाखुल्टी छ भन्ने कुरा। बाहिरबाट आउने नयाँ आगन्तुकहरूको लागि चाहिँ तपाईँको चाहिँ नि खाल्टामा परेर लड्ने स्थिति छ ठाउँमा भित्री सडकहरूमा। त्यो सामान्य कुराहरू पनि ध्यान पुर्याइरहेका जस्तो देखिँदैन क्या हजुरको। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। अर्थ मन्त्रालयद्वारा 10,000 अनुदान पाउन अति विपन्न परिवारबाट निवेदन आह्वान। 15 दिनभित्र वडामा निवेदन दिनुपर्ने, नगद लिनेले स्वयंसेवा पनि गर्नुपर्ने। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले क्षेत्राधिकार मिचेर काँक्रेबिहार क्षेत्रको टेन्डर आह्वान गरेको डिभिजन वन कार्यालयको आरोप। एक द्वार प्रणालीमा कर उठाउन खोजिएको नगरको दावी। झापा गाउँपालिकाले बनायो 4वटा ऐन। 4 वर्षको अवधिमा जम्मा 6वटा कार्यविधि निर्माण। प्रदेश र संघीय सरकारसँग कानून नबाँचिने दावी। गोकर्णेश्वर नगरपालिकाले 4 वर्षमा गर्यो उल्लेख्य काम। कृषि, पर्यटन तथा स्वास्थ्य क्षेत्रको विकासमा प्रगति। न्याय सम्पादनमा नागरिकको पहुँच समेत बढ्दै। र दार्चुलाको मार्मा गाउँपालिकाले काँचोली फेर्दै। गाउँमा सडक र पूर्वाधार धमाधम बन्दा मार्मावासी उत्साहित। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
संविधानले नेपालको शासकीय संरचना सङ्घ प्रदेश र स्थानीय तह गरी 3 तहको हुने र राज्य शक्तिको बाँडफाँड 3 तहमा रहने गरी अनुसूची 5, अनुसूची 6 र अनुसूची 8मा एकल अधिकार सूची र अनुसूची 7 र अनुसूची 9मा साझा अधिकार सूची व्यवस्था गरेको छ। संविधानले सङ्घ प्रदेश र स्थानीय 3 तहले तोकिएको अधिकार क्षेत्रको कार्यकारिणी, व्यवस्थापकीय र न्यायिक अधिकारको प्रयोग गर्न सक्ने व्यवस्था सुनिश्चित गरेको छ। यसबाट सङ्घ प्रदेश र स्थानीय तहलाई नेपालको संविधान र प्रचलित कानूनको अधीनमा रही आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा आवश्यक कानून निर्माण गर्ने अधिकार दिएको छ। सोही अधिकार प्रयोग गर्दै अहिले स्थानीय सरकार धमाधम कानून बनाइरहेका छन्। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको रिपोर्ट। झापाको झापा गाउँपालिकाले जनप्रतिनिधि निर्वाचित भएको 4 वर्षको अवधिमा जम्मा 6 वटा कार्यविधि, 4 वटा ऐन र एउटा निर्देशिका बनाएको छ। कार्य सञ्चालनलाई सहजता दिनेसँगै एकरूपताका लागि पनि कार्यविधि, ऐन र निर्देशिका आवश्यक ठानेर गाउँपालिकाले कानून निर्माण गरेको हो। निर्माण पश्चात गाउँपालिकालाई सहकारीको नियमसँगै बजार अनुगमन, लैङ्गिक हिंसा निवारण, कोष सञ्चालन, अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्र वितरण, संस्था दर्ता तथा नवीकरण, करारमा प्राविधिक कर्मचारी व्यवस्थापन, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन लगायतमा सहजता भएको छ। हामीले 4 वटा ऐन, कार्यविधि 6 वटा बनाइसकेका छौँ, निर्देशिका एउटा बनाइसकेका छौँ र यो कार्यविधिहरू बनाउँदै गर्दा त्यो सहकारीको ऐन बनाएर सहकारी दर्ता गर्न सजिलो भएको छ। त्यसले गर्दा अहिले झापा गाउँपालिकामा हिजोसम्म मात्र 18 वटा सहकारीहरू थिए भने अहिले हामी ऐन बनाएर दर्ता गर्दै गर्दा अहिले 4 वटा सहकारी फेरि थपिएको छ, 22 पुगेको छ र त्यही ऐनकै कारणले गर्दा सहकारी दर्ता गर्न पनि सजिलो भएको छ। त्यसै गरी हामीले बजारको अनुगमन जुन उपाध्यक्ष अध्यक्षतामा बनाएको छौँ, अनुगमन समिति बजारका तपाईँको त्यो ऐन पनि पास गरेका छौँ। गाउँपालिकाले हालसम्म निर्माण गरेका कार्यविधिहरू: झापा गाउँपालिका लैङ्गिक हिंसा निवारण कोष सञ्चालन कार्यविधि 2077, अपाङ्गता भएका व्यक्तिको परिचय पत्र वितरण कार्यविधि 2075, घ वर्गको निर्माण व्यवसायी इजाजत पत्र सम्बन्धी कार्यविधि 2075, संस्था दर्ता तथा नवीकरण सम्बन्धी कार्यविधि 2076, आर्थिक सहायता वितरण तथा व्यवस्थापन कार्यविधि 2076, झापा गाउँपालिकामा करारमा प्राविधिक कर्मचारी व्यवस्थापन गर्ने सम्बन्धी कार्यविधि 2076। गाउँपालिकाले हालसम्म निर्माण गरेका ऐनहरू: झापा गाउँपालिका सहकारी ऐन 2077, झापा गाउँपालिकामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न बनेको ऐन 2077, आर्थिक ऐन र विनियोजन ऐन। गाउँपालिकाले हालसम्म निर्माण गरेका निर्देशिकाहरू: बजार अनुगमन निर्देशिका 2077, नेपालको संविधान 2072 को अनुसूची 8 मा स्थानीय तहका 22 वटा एकल अधिकार तोकिएका छन् भने अनुसूची 9 मा सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची उल्लेख छ। स्थानीय ऐनका कुनै प्रावधान प्रदेश कानूनसँग बाझिन गएमा त्यस्ता प्रावधान स्वतः प्रदेश कानून अनुसार हुने भन्ने उल्लेख छ। यद्यपि गाउँपालिकाले त्यसरी बाझिन नदिने गरी नै कानून बनाएको छ भने यदि त्यसो भइहालेमा संशोधन गर्न सकिने जनाएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। काठमाडौँको दक्षिणकाली नगरपालिकाकी उपप्रमुख बसन्ती तामाङ डङ्गोल राजनीतिमा लागेको धेरै भएको छैन। स्कुल पढ्दादेखि नै नेपाली काङ्ग्रेसका संस्थापक नेता बिपी कोइरालाका साहित्यिक कृति पढ्ने गर्नुभएकी उपप्रमुख बसन्ती लोकतान्त्रिक विचारधाराबाट समाज परिवर्तन गर्न सम्भव छ भनेर राजनीतितिर झुकाव राखेको बताउनुहुन्छ। स्थानीय स्तरमा हुने सभा सम्मेलनमा उद्घोषणको काम गर्दा गर्दै राजनीतिमा तानिनु भएकी बसन्ती नगरवासीका सुख दुःखमा साथ दिने जनप्रतिनिधिका रूपमा परिचित हुनुहुन्छ। आजको पालिका टकमा हामी उपप्रमुख डङ्गोलसँग कुराकानी गर्दैछौँ। उपमेयरज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार। हामी सुरुवात गरौँ। उपमेयरज्यू, जनप्रतिनिधिका रूपमा 4 वर्ष काम गर्दाको अनुभव कस्तो रह्यो?
दक्षिणकाली नगरपालिकाको ऐतिहासिक एउटा जनप्रतिनिधि, संघीयता पश्चातको ऐतिहासिक जनप्रतिनिधि उपप्रमुखको रूपमा आफूलाई यो स्थानमा पाइरहँदाखेरि यहाँ रहेका सम्पूर्ण नगरवासीहरूलाई फेरि पनि एकपटक धेरै धेरै हृदयदेखि नै धन्यवाद एवं आभार पनि व्यक्त गर्न चाहन्छु। यहाँ रहेका सम्पूर्ण नगरवासीहरूले जुन आशा अपेक्षा लिएर बसन्ती डङ्गोल तामाङले चाहिँ दक्षिणकाली नगरपालिकालाई एक हिसाबले अगाडि बढाउनुहुन्छ, आर्थिक सामाजिक सांस्कृतिक रूपमा एउटा लैङ्गिक हिसाबमा पनि यहाँ रहेका सम्पूर्ण गतिविधिहरूलाई एकदमै व्यवस्थापन गरेर जस एउटा समाजलाई परिवर्तन रूपान्तरण गर्नको लागि सहजता दिन्छ भनेर जुन आशा अपेक्षा लिएर उहाँहरूले मलाई उपप्रमुखको रूपमा जुन नेतृत्व गर्नको लागि जिम्मेवारी सुम्पिनु भएको छ, उहाँहरूको आशा अपेक्षा अनुसार जुन कामहरू गर्ने सिलसिलामा धेरै आशा अपेक्षा छ उहाँहरूको। यद्यपि मैले अहिले यहाँसम्म आइपुग्दाखेरि कसैको पनि उहाँहरूको मन दुखाएर कसैलाई पनि हुन्न भनेर हैन त्यो गरिरहँदाखेरि जस दुखाएको छैन जस्तो लाग्छ। त्यो भएको कारणले गर्दाखेरि पनि म एकदमै आफ्नो कामप्रति एकदमै सन्तुष्टि छु। उपमेयरज्यू, तपाईँले युवा अवस्थामा नै उपप्रमुख चुनिने अवसरमा आउनुभयो। यसको पछाडि चाहिँ तपाईँका के गुणले काम गरे जस्तो लाग्छ यहाँलाई? राजनीतिकमा यो अहिले उपप्रमुखको भूमिका पाइरहनुको यसको जुन एउटा चाहिँ ब्याकग्राउन्ड भनेको ममा एउटा सहनशीलता, एउटा इमान्दारी हैन, अनि एउटा चाहिँ भनौँ न डेडिकेट हुने, हरेक कामलाई चाहिँ अधुरो नछोड्ने, त्यसलाई चाहिँ पुरा गरेर मात्र छोड्ने जुन एउटा चाहिँ मेरो बानी। र अर्को भनेको यहाँ आइरहँदाखेरि मलाई चाहिँ अब मेरो दक्षिणकाली नगरपालिकामा नै मेरो चाहिँ अब माइती पनि घर पनि यहीँ र सम्पूर्ण नगरवासीहरूसँग पनि मेरो अब बच्चादेखि बुढासम्म एकदमै घुलमिल भएको एउटा कारणले गर्दाखेरि पनि एउटा एक किसिमले सबैजनाले रुचाउनु भएको हो कि भन्ने चाहिँ मलाई लाग्छ। यहाँले यो भनिरहँदाखेरि ठ्याक्कै एउटा दिमागमा क्लिक भयो। निर्वाचनमा उम्मेदवार बनिरहँदा तपाईँको श्रीमान वैदेशिक रोजगारीका लागि विदेशमा हुनुहुन्थ्यो, काखमा नाबालक छोरो थियो। त्यस्तो अवस्थामा निर्वाचन जित्न र जनताका सेवामा खटिन चाहिँ कतिको कठिन भयो उपमेयरज्यू? त्यो बेलामा गइरहँदाखेरि साँच्चीकै मेरो घरमा चाहिँ अब भनौँ न श्रीमान बाहिर हुनुहुन्थ्यो, छोरी थियो र सानो बाबु थियो मेरो त्यो बेलामा। र एउटा नेत्री भएर अगाडि बढिरहँदाखेरि म एउटा आमा पनि हो र आमा भइरहँदाखेरि मैले त्यही बेलामा थुप्रै ठाउँमा अब चुनावको सिलसिलामा जाँदाखेरि जस्तै भाषणहरू गर्दाखेरि बाल अधिकारको कुराहरू पनि गर्थेँ। बाल शोषण गर्नुहुन्न, बाल अधिकारलाई हामीले यसरी उत्थान गर्नुपर्छ भन्ने कुराहरू जुन गर्दाखेरि कता भित्र मनमा चाहिँ मैले आफैले आफ्नो बाबुलाई टाइम दिन नसक्दाखेरि चाहिँ कता चाहिँ छुन्थ्यो। तर मैले एउटा मेरो जुन एउटा जसो तसो भनौँ न, म भन्दा नि मेरो परिवारले, जुन मेरो जेठानीहरूले, मेरो भाउजूहरूले, आमाहरूले, त्यहाँ रहेका जुन एउटा मलाई लिड गर्नुपर्छ भनेर पठाउनु हुने मेरो सबै गाउँको दिदीबहिनीहरूले नै मेरो बाबुलाई चाहिँ आमा मानेर चाहिँ सबैजनाले उहाँलाई चाहिँ अब बाबुलाई चाहिँ स्याहार सुसारमा एकदमै लागिरहनु भएको थियो हैन। कारणले गर्दाखेरि ओहो म चाहिँ एकजना अगाडि बढ्दाखेरि चाहिँ मेरो बाबुलाई स्याहार सुसार गर्दाखेरि यति धेरैजना हुनुहुन्छ, म चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि थियो। तर कता चाहिँ अब बाबुलाई समयमा हैन अब स्तनपान गराउनु पर्ने कुराहरूदेखि लिएर अनि घरमा टाइमहरू दिनुपर्ने, यति सबै कुराहरू म्यानेज गर्न चाहिँ एकदमै गाह्रो चाहिँ भएको थियो। तर मेरो बाबु पनि कतै एकदमै ज्ञानी भएको कारणले गर्दाखेरि पनि म हामी अर्को विषयमा जाउँ। दक्षिणकाली नगरपालिकामा तपाईँ निर्वाचित भएर आएपछि चाहिँ भएका परिवर्तनहरू चाहिँ के छन् उपमेयरज्यू? हामी पहिलो जुन जनप्रतिनिधि भएर आइरहँदाखेरि यहाँ भएका जुन एउटा चाहिँ मैले अघि नै भने यहाँ आशा अपेक्षाहरू थुप्रो छन्। यद्यपि हामीले गर्नुपर्ने हामीलाई स्थानीय सरकार सञ्चालनले दिएका जिम्मेवारीहरू सँगसँगै यहाँका विकास निर्माणका कामहरू, यहाँको महिलाहरूलाई उत्थान गर्ने कुराहरू, युवाहरूलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू, बाल अधिकारका कुराहरू, अनि यो हाम्रो किशोर किशोरीहरूको कुराहरूदेखि लिएर ज्येष्ठ नागरिक आमा बुबाहरूलाई पनि हामीले जुन एउटा चाहिँ अगाडि जुन ब्यालेन्स मिलाएर अगाडि बढाउने जुन सिलसिलामा हामी अगाडि बढिरहेका छौँ। अब साँच्चै भन्नुपर्दाखेरि शिक्षा क्षेत्रमा हामीले
प्रत्येक सरकारी स्कुलहरू जुन सार्वजनिक स्कुलहरूलाई जुन एउटा चाहिँ डिएलपिआइयुको सहयोग मार्फत हामीले सम्पूर्ण स्कुलहरूमा नयाँ भवनहरू पनि बनाउन सफल भयौँ, ताकि हामीले नयाँ भवन बनिरहँदाखेरि त्यहाँ आउने बालबालिकाहरू पढ्न आउने विद्यार्थीहरूलाई पनि अलिकति ऊर्जा मिल्छ, ओहो हामी त राम्रो स्कुलमा पढ्छौँ भनेर उहाँहरूलाई पनि अलिकति अन्य विद्यार्थीहरूलाई पनि आकर्षण गर्नको लागि पनि हामीले पहल गर्यौँ। हामी अन्तिममा छौँ उपमेयरज्यू। अब कार्यकालको अन्तिम वर्षमा नगरपालिकाले के कस्ता योजना र कार्यक्रमलाई प्राथमिकतामा राखेको छ? साँच्चीकै अहिलेको समयलाई हेर्दाखेरि जुन हामीलाई कोभिडले पनि धेरै नै सतायो र सबैभन्दा महत्त्वपूर्ण हेल्थ इज वेल्थ भन्छौँ हामी, स्वास्थ्यलाई नै एउटा चाहिँ जुन अगाडि बढाउनु पर्छ हामीले विशेषतः भनेर स्वास्थ्यलाई अगाडि बढाउने सिलसिलामा जुन एउटा चाहिँ स्वास्थ्य बिमाका योजनाहरू अगाडि बढाएका छौँ हामीले, यसपटकको नगरसभाबाटै पारित गरेर अगाडि बढाएका छौँ भने कृषि क्षेत्र हाम्रो नगरपालिका भनेको कृषि पर्यटनले सम्भावना बोकेको कारणले गर्दाखेरि कृषिमा पनि हरेक कृषकहरूलाई साना किसानदेखि लिएर जुन उद्योग गरिरहनु भएको व्यवसाय गरिरहनु भएको कृषकहरूलाई सोध्द हामीले चाहिँ एउटा चाहिँ कृषि बिमाको एउटा कन्सेप्ट ल्याएर अगाडि बढिरहेका छौँ भने जुन स्थानीय स्रोत साधनको अधिकतम पहिचान र परिचालन गरेर हामीले यहीँ युवाहरूलाई चाहिँ रोजगारीको व्यवस्था गर्नको लागि यहाँको पर्यटन विकास, यहाँको कृषि विकास, यहाँको जुन एउटा चाहिँ भूगोल छ, यहाँको जुन एउटा चाहिँ प्रकृतिले दिएको जुन एउटा चाहिँ सम्पत्तिहरू छ त्यसलाई नै सदुपयोग गरेर हामीले युवा स्वरोजगारका कुराहरूलाई पनि अगाडि बढेका छौँ भने महिलाहरूलाई साँच्चीकै महिला सशक्तिकरण गर्नको लागि उहाँहरूलाई सामाजिक सशक्तिकरण मात्र नभइकन आर्थिक रूपमा पनि सशक्तिकरण गराउनुपर्छ भन्ने हेतुले चाहिँ हामीले यहीँ लोकल प्रडक्टहरूलाई पनि हामीले डेमोन्स्ट्रेसन जुन उहाँहरूसँग भएको सिपलाई उजागर गरेर कोसेली घरको एउटा चाहिँ कन्सेप्ट लिएर आएका छौँ। हजुर, हस्त उपमेयरज्यू, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद पालिका खबरलाई पनि, दक्षिणकाली नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यति महत्त्वपूर्ण समयमा यहाँले हाम्रो दक्षिणकाली नगरपालिकाको बारेमा छोटै समयमा भयो भने थोरै जानकारी यहाँ समक्ष दिन पाएँ। यतिको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। अर्थ मन्त्रालयद्वारा 10,000 अनुदान पाउन अति विपन्न परिवारबाट निवेदन आह्वान। 15 दिनभित्र वडामा निवेदन दिनुपर्ने, नगद लिनेले स्वयंसेवा पनि गर्नुपर्ने। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले क्षेत्राधिकार मिचेर काँक्रे बिहार क्षेत्रको टेन्डर आह्वान गरेको डिभिजन वन कार्यालयको आरोप। एक द्वार प्रणालीमा कर उठाउन खोजिएको नगरको दावी। झापा गाउँपालिकाले बनायो 4वटा ऐन। 4 वर्षको अवधिमा जम्मा 6वटा कार्यविधि निर्माण। प्रदेश र संघीय सरकारसँग कानून नबाँच्दिने दावी। गोकर्णेश्वर नगरपालिकाले 4 वर्षमा गर्यो उल्लेख्य काम। कृषि, पर्यटन तथा स्वास्थ्य क्षेत्रको विकासमा प्रगति। न्याय सम्पादनमा नागरिकको पहुँच समेत बढ्दै। र दार्चुलाको मार्मा गाउँपालिकाले काँचोली फेर्दै। गाउँमा सडक र पूर्वाधार धमाधम बन्दा मार्मावासी उत्साहित। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर।
नेपालको सन्दर्भमा संघीयताको कार्यान्वयन र स्थानीय तहको अभ्यासलाई मुलुकको आर्थिक सामाजिक विकासको चुनौतीपूर्ण अवसरका रूपमा लिन सकिन्छ। यद्यपि स्थानीय तहको हालसम्मको अभ्यासमा चुनौतीको चाङ मात्रै रहेका छैनन्, थुप्रै सकारात्मक बाटा र अवसरहरू पनि विद्यमान छन्। संघीयताको कार्यान्वयनसँगै संविधानत फराकिला विषयगत अधिकार र कार्यजिम्मेवारीहरू स्थानीय तहमा निक्षेपित भएका छन्। स्थानीय स्तरमै कार्यपालिका, व्यवस्थापिका र न्यायिक समिति सहित बलियो स्थानीय सरकारले सेवा प्रवाह गर्ने स्थिति निम्तिनु आफैमा महत्त्वपूर्ण उपलब्धि हो। यसबाट सरकारलाई जनताको नजिक पुर्याई राज्यको शक्ति र स्रोतमाथि नागरिक पहुँच स्थापित भएको र सहभागितामूलक लोकतन्त्रको बलियो जग बस्न थालेको अवस्था छ। यही अधिकार र व्यवस्था लागू गर्न काठमाडौँको गोकर्णेश्वर नगरपालिका अग्रसर देखिन्छ। पालिका खबरका लागि केशर आउजीको रिपोर्ट। देशले भोगेको लामो राजनैतिक संक्रमणको समाप्ति भई स्थानीय तहका शासकीय पात्रहरूको ध्यान विकास र समृद्धिको एजेन्डामा केन्द्रित भइरहेको छ। संघीयता कार्यान्वयनका लागि जराधार तहबाटै सहयोगी वातावरण र सकारात्मक नागरिक सोचको विकास भइरहेको देखिन्छ। स्थानीय तहहरूको योगदान मार्फत स्थानीय अर्थतन्त्रको जगमा आर्थिक समृद्धि हासिल गर्ने अवसर सृजना भएको छ। स्थानीय तहमा गरिएको शक्तिको निक्षेपण र त्यसबाट सृजित नागरिक सशक्तिकरण समाजवाद उन्मुख दिगो विकासको बलियो आधारशिला बन्न सक्ने यथेष्ट सम्भावना देखिएको छ। जनप्रतिनिधिबाट स्थानीय स्तरमा भएका राम्रो कामको जनताले नै स्वागत गर्ने क्रम बढिरहेको छ। कृषि व्यवसायबाट उत्पादन हुने चिज चाहिँ एउटा पकेट एरिया बनाइदिनु पर्यो। जस्तो अब यो ठाउँमा कुखुरा पाल्न पाउने, यो ठाउँमा चाहिँ तरकारी खेती गर्न पाउने र त्यो तरकारी प्लस पोल्ट्रीजन्य पदार्थ उत्पादन भएको चिजलाई चाहिँ नगरपालिकाले एउटा आउटलेट खोलिदिनु पर्यो। नगरपालिकाले नै उहाँहरूले त यत्रो अनुदान दिनुभएको छ होइन त। अब उहाँहरूको मैले त्यति पाएँ भने उहाँहरूको त धेरै ठुलो खर्च भएको छ नि त यसमा। एउटा चोकमा चाहिँ नगरपालिकाबाट उत्पादन भएको चिजहरू मात्रै बेच्न पाउने भने एउटा सर्टेन ठाउँ चाहिँ नगरपालिकाले उपलब्ध गराइदिने हो भने सायद नगरपालिकाले पनि सर्टेन ट्याक्स पनि उठाएर गर्ने हो भने नगरपालिकाले त्यो कदम चालिदियो भने हाम्रो उत्पादन चिजहरू अझ बाहिरतिर कतै पठाउनै पर्दैन। गोकर्णेश्वर नगरपालिकाले नगरमा खानेपानी, ढल व्यवस्थापन र सडक व्यवस्थापनलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। आफ्नो मातहतमा नरहेका केही काम अघि नबढ्दा भने नागरिकबाट अब्जस पनि उत्तिकै भोग्नुपर्ने अवस्था छ। अहिलेको अनुसार यता स्टे अर्डर लिएर मान्छेले एक दुईजनाले अवरोध यता पनि खडा गरे, उतापट्टि बाटो अवरोध भयो। यतापट्टिको मान्छे स्टे अर्डर ल्याएर यतापट्टि बाटो अलिकति चाप नदिने भयो, उतापट्टिको मान्छेले नगरपालिका बिल्डिङ बनाउने के बनाउने कसो बनाउने भयो, उतापट्टि चाप नदिएको कारणले यो टर्निङदेखि जोरपाटी चोकसम्म बाटो बन्ने अवस्था छैन। यद्यपि नगरपालिकाले कोरोना महामारीको समय होस् वा अन्य समय स्वास्थ्य क्षेत्रको विकासमा निकै काम गरेको छ। स्वास्थ्यमा सबै नागरिकको सहज पहुँच पुर्याउँदा 4 वर्षमा नगरले नगरवासीबाट सकारात्मक प्रतिक्रिया समेत प्राप्त गरेको छ। कोभिडले प्रताडित भएको जनजीवन अहिले बिस्तारै तङ्ग्रिँदै गएको छ। स्थानीय सरकारका अधुरा कामले बिस्तारै गति लिँदैछन्। नगरपालिकाले अघि सारेका 3 गौरवका योजनाको डिपिआर समेत तयार भइसकेको छ। अब हाम्रै नगरपालिका यो नगरपालिका हामी भाडामा बसिरहेका छौँ। यहाँ 7 तले भवन बनाउने भनेर डिपिआर टेन्डर चाहिँ परिसक्यो, अब शिलान्यास गर्न मात्रै बाँकी छ। त्यसले गर्दाखेरि कतिवटा कामहरू चाहिँ बाँकी छ। जोरपाटीमा पुल बन्दैछ, त्यसको पनि टेन्डर भइसकेको छ होइन, सुरुवात चाहिँ हुँदैछ। त्यसले गर्दा त्यो चाहिँ बाँकी छ। अनि कोरोनाले ठ्याक्कै हामीलाई चाहिँ नि स्वास्थ्यलाई बढी दिनुपर्ने भएको कारणले गर्दा गत वर्षदेखि हामीले 5-5 करोड चाहिँ नि स्वास्थ्यलाई छुट्याएको कारणले गर्दाखेरि त्यो पनि त्यतातिर पनि गएको हुनाले अहिले बजेटहरू चाहिँ स्वास्थ्य, शिक्षा र कृषि त्यसलाई चाहिँ नि हामीले बढी फोकस गरेर चाहिँ अगाडि बढाइरहेका छौँ। 4 वर्षमा पालिकाले कृषि क्षेत्रमा पनि उल्लेख्य प्रगति हासिल गरेको छ। कृषि अनुदानबाट साना तथा ठुला किसान दुवै लाभान्वित भएका छन्। नगरपालिकाले वडा नम्बर 1, 2, 3 र 4 लाई कृषिको लागि योग्य रहेकाले त्यस क्षेत्रमा बसोबास गर्ने वडावासीलाई प्रत्यक्ष लाभ दिलाउन तालिम तथा अनुदान दिँदा कृषक पनि हौसिएका छन्। कृषिमा चाहिँ कस्तो छ भने हामी आउनुभन्दा र अहिलेमा धेरै फरक भएको छ। हामी आउनुभन्दा अगाडि के भयो कसो भयो भन्नुभन्दा पनि अहिले हामी आइसकेपछि चाहिँ स्वास्थ्य, शिक्षा र कृषिलाई हामीले चाहिँ नि फोकस गरेर यो 1, 2, 3, 4 चाहिँ नि कृषियोग्य जमिनहरू पनि भएको ठाउँ उहाँहरूलाई चाहिँ नि इन्करेज गर्नुपर्छ र उहाँहरूलाई त्यो उत्पादनमा बढी गराउनुपर्छ भनेर चाहिँ उहाँहरूलाई हामीले तालिम दिनेदेखि लिएर निःशुल्क बिउजनदेखि दिनेदेखि लिएर निःशुल्क भनौँ न ट्र्याक्टरहरू पनि हामीले वितरण, अनुदानमा ट्र्याक्टरहरू पनि वितरण गरेका छौँ। सम्पूर्ण गर्ने कामहरू चाहिँ हामीले गरेका छौँ।
यस्तै सुशासनको क्षेत्रमा पनि पालिकाबाट उत्कृष्ट काम भएको छ। स्थानीय सरकारबाट अहिले स्थानीय स्तरका ससाना विवाद मिलाउन भन्दै न्यायिक समिति गठन गरिएको छ। त्यसबाट सामान्य किसिमका मुद्दा मामिला, जग्गा जमिन अंशबन्डा, सात विवाद जस्ता मुद्दाको टुङ्गो लगाउने गरिएको छ। अहिले नागरिक पनि सही ढङ्गमा न्याय सम्पादन हुँदा सन्तुष्ट देखिएको नगरपालिकाको भनाइ छ। र यो जहाँ चाहिँ नि सहर केन्द्रित छ, जुन ठाउँमा जग्गा जमिन छैन, उहाँहरूलाई चाहिँ कौशी खेतीको लागि चाहिँ नि हामीले त्यो अवधारणा लिएर आएर कौशी खेतीको लागि प्रोत्साहन स्वरूप हामीले चाहिँ कामहरू गराइरहेका छौँ, तालिमहरू दिइरहेछौँ, कामहरू गराइरहेका छौँ। र हिजो अस्ति मात्रै पनि हामीले त्यो प्रोत्साहन स्वरूप उनीहरूलाई कौशी खेती गर्नको लागि 155 जना सायद मलाई लाग्छ र त्योभन्दा बढी पनि हुन सक्नुहुन्छ, 155 जनालाई चाहिँ 10,000 को रूपमा कौशी खेती गर्नको लागि भनेर हामीले अनुदान दिएका छौँ। यी बाहेक गोकर्णेश्वर नगरपालिकाले पर्यटन विकासबाट आर्थिक हैसियत उकास्न भन्दै पालिकाभित्रको पर्यटकीय सम्भावना बोकेका क्षेत्रको समेत गुरुयोजना बनाएर काम गरिरहेको छ। यो 4 वर्षमा नगरपालिकाले उत्कृष्ट हजारौं काम गर्न नसके पनि जनअपेक्षा र आवश्यकताका आधारमा काम भने गरेको नागरिक नै बताइरहेका छन्। तर जनप्रतिनिधिले भने जस्तो विकासको गति देखिएको छ वा छैन त्यो आउँदो दिनमा प्रश्न हुँदै जानेछ नै। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। डडेलधुराको अझै मेरो गाउँपालिका वडा नम्बर 1 को पुइलेकमा विमानस्थल बनाउन सर्वे सुरु, सर्वेका लागि ड्रोन क्यामेराको समेत प्रयोग। सिराहाको सखुवा ननकारकट्टी गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष बिल्टु यादवको निधन, लामो समयदेखि बिरामी भएका थिए यादव। गोर्खाको गोर्खा नगरपालिकाले सामुदायिक विद्यालयमा लेखा परीक्षण गर्न लेखा परीक्षकसँग निवेदन माग्यो, इच्छुकले पालिकामा निवेदन बुझाउनु पर्ने। तनहुका 5 स्थानीय तह कोरोना मुक्त, रिसिङ, घिरिङ, देवघाट, बन्देपुर र आबुखैरेनी गाउँपालिकामा कोरोना संक्रमित 0। सरकारले अति विपन्न घर परिवारलाई 10,000 नगद अनुदान वितरण गर्न प्रक्रिया अघि बढायो, वडा कार्यालयमा निवेदन दिन अर्थ मन्त्रालयको आह्वान। उदयपुरको बेलका नगरपालिकाले कृषकलाई जैँ घाँसको बिउ निशुल्क वितरण गर्ने, इच्छुक कृषकलाई आवेदन दिन 7 मङ्सिरसम्मको समय सीमा। कैलालीको धनगढी उपमहानगरपालिकाले स्थानीयलाई कोरोना विरुद्धको दोस्रो मात्राको भेरोसेल र कोभिसिल्ड खोप लगाउन थाल्यो, 19वटै वडामा 26 कार्तिकसम्म अभियान सञ्चालन हुने। भोजपुरको रामप्रसाद राई गाउँपालिकाले लाभग्राहीलाई 30 कार्तिकदेखि सामाजिक सुरक्षा भत्ता वितरण गर्ने, भत्ता लिन एनआइसी एसिया बैङ्कले तोकेको स्थानमा आवश्यक कागजपत्र लिएर जानुपर्ने। दार्चुलाको नौगाड गाउँपालिकाले दीर्घरोगीलाई उपचार खर्च उपलब्ध गराउन थाल्यो, 50,000 रुपैयाँसम्म पालिकाले सहयोग गर्ने। स्याङ्जाको वालिङ नगरपालिकाले कृषकलाई हिउँदे घाँसको बिउ वितरण गर्ने, इच्छुक कृषकलाई 5 दिनभित्र आवेदन दिन पालिकाले जारी गर्यो सूचना। चितवनको राप्ती नगरपालिकाद्वारा नगर क्षेत्रमा लामखुट्टेको वासस्थान खोजी गरी लार्भा नष्ट गर्ने अभियान सञ्चालन, 30 कार्तिकसम्म अभियान चलाइने। सुनसरीको दुहबी नगरपालिका लगायतको सहयोगमा दुहबी भेटरान फुटबल क्लबको आयोजनामा फुटबल प्रतियोगिता सुरु, विजेता टिमले 51,000 रुपैयाँ पुरस्कार पाउने। काठमाडौँ महानगरपालिकाले थप 5 वटा विद्यालयमा प्राविधिक विषयको कक्षा सञ्चालन गर्ने, कार्यक्रम विस्तार गर्न आवेदन आह्वान। सिराहाको धनगढीमाई नगरपालिकाले सामुदायिक विद्यालयलाई दिवा खाजाको रकम माग गर्न जारी गर्यो सूचना, 7 मङ्सिरभित्र निवेदन दिनुपर्ने। र काठमाडौँको तारकेश्वर नगरपालिकाले कृषकलाई अनुदानमा गहुँको बिउ वितरण गर्ने, बिउ लिन कृषकले कृषि शाखामा सम्पर्क गर्नुपर्ने। न गाउँ न सहर, छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। अर्थ मन्त्रालयद्वारा 10,000 अनुदान पाउन अति विपन्न परिवारबाट निवेदन आह्वान, 15 दिनभित्र वडामा निवेदन दिनुपर्ने, नगद लिनेले स्वयंसेवा पनि गर्नुपर्ने। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले क्षेत्राधिकार मिचेर काँक्रे बिहार क्षेत्रको टेन्डर आह्वान गरेको डिभिजन वन कार्यालयको आरोप, एक द्वार प्रणालीमा कर उठाउन खोजिएको नगरको दावी।
झापा गाउँपालिकाले बनायो 4वटा ऐन। 4 वर्षको अवधिमा जम्मा 6वटा कार्यविधि निर्माण। प्रदेश र संघीय सरकारसँग कानून नबाँच्दिने दावी। गोकर्णेश्वर नगरपालिकाले 4 वर्षमा गर्यो उल्लेख्य काम। कृषि, पर्यटन तथा स्वास्थ्य क्षेत्रको विकासमा प्रगति। न्याय सम्पादनमा नागरिकको पहुँच समेत बढ्दै। र दार्चुलाको मार्मा गाउँपालिकाले काँचुली फेर्दै। गाउँमा सडक र पूर्वाधार धमाधम बन्दा मार्मावासी उत्साहित। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। दार्चुलाको दक्षिणी पूर्वी भागमा अवस्थित मार्मा गाउँपालिका कुनै बेला विकट मानिन्थ्यो, जहाँ सडक सञ्जाल पुगेका थिएनन्। सडक नहुँदा खच्चरको मद्दतबाट सामान ढुवानी हुने गर्दथ्यो भने सामान ल्याउन खच्चरलाई भारी बोकाएर बैतडीको गन्ना बजार र गोकुलेश्वर बजारबाट सामान ल्याउनु पर्ने बाध्यता थियो। तर अहिले त्यो बाध्यता हटेको छ। गाउँमा सडक पुगेको छ। दुर्गमको उपमा पाएको मार्मा गाउँपालिका अहिले सुगमको परिचय बनाउन सफल भएको छ। यात्रा पनि सहज हुन थालेको छ। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको रिपोर्ट। विक्रम सम्वत 2073 सालमा घोषणा भएका 753वटा स्थानीय तह मध्ये मार्मा गाउँपालिका प्रदेश नम्बर 7 दार्चुला जिल्लामा अवस्थित एउटा स्थानीय तह हो। यो गाउँपालिका दार्चुला जिल्लाको दक्षिण पूर्वी भागमा अवस्थित छ। कुनै बेला यहाँ सडक थिएन। सडक नहुँदा मानिसलाई सामान ल्याउन पनि निकै हम्मे हुने गरेको थियो। सामान खच्चर तथा भरियालाई बोकाएर ल्याउनु पर्ने बाध्यता थियो। 10 देखि 20 रुपैयाँसम्म प्रति किलो भाडा तिर्नुपर्ने अवस्थाबाट गुज्रिरहेका नागरिक अहिले भने सडक सञ्जाल जोडिसकेपछि लामो समयदेखिको दुःखबाट मुक्त भएका छन्। स्थानीयलाई अहिले उपभोग्य वस्तु सस्तो र सुलभ मूल्यमा किन्न सहज भएको छ। हामीलाई हिडडुल गर्नको लागि सजिलो भयो। जाने बेला कहाँ अँध्यारो पर्थ्यो, एक्लै हुन्थे, चोरी डकैती हरेक चिजको डर हुन्थ्यो कि। गाडीको व्यवस्था भएको थियो, सहज वातावरण भयो नि हामीलाई हिँड्नलाई, यताउता जान। राति परेपछि पनि गाडीमा सबै मान्छे हुन्छन्, गाडीका स्टाफहरू हुन्छन्। सुरक्षामा पनि धेरै राम्रो भयो त गाडी भएपछि त हामीलाई। गाउँपालिकाको केन्द्र रहेको लटिनाथमा सडक नियमित चल्ने गरेको छ। अहिले विद्यालय, क्याम्पस, चिकित्सक सहितको स्वास्थ्य चौकी, इलाका प्रहरी कार्यालय, सशस्त्र प्रहरी कार्यालय लगायतका सरकारी संरचना बनेका छन्। सडक पुगेसँगै बिरामी, गर्भवती तथा सुत्केरी, वृद्ध र बालबालिकालाई सजिलो भएको छ। बिरामी चाहिँ बोक्नु पर्थ्यो, स्टेसनमा लग्नु पर्थ्यो, बिरामी बाटैमा मर्ने सम्भावना हुन्थ्यो होइन हिजोका दिनमा। अनि कुनै काम छिटो सरितो गर्नुपर्ने काम चाहिँ धेरै ढिलो समयको अभावले चाहिँ त्यो काम छुट्न जान्थ्यो। सडक पुगेपछि अब सबैलाई घरसम्म रासन सबै पुग्छ होइन, त्यस्तै भएको छ। यो सफलता गाउँपालिकाले हासिल गरेको हो। 4 वर्षमा गाउँपालिकाले पूर्वाधारमा उत्कृष्ट काम गरेको छ। प्रदेश र संघीय सरकारसँग समन्वय गरेर मार्माले आफ्नो मार्मिक दृश्य मेटाउन थालेको छ। सडक बनाएर दुर्गमको उपमा मेटाउन पाउँदा जनप्रतिनिधि पनि दङ्ग छन्। गाउँपालिकाको लगानी 50% हुन्छ। दुईटा सडकहरूमा अहिले पनि हामी 50% लगानी हाम्रो छ। प्रदेश सरकार र संघीय सरकारको चाहिँ तपाईँको 50% लगानी उहाँहरूको छ। त्यसरी हामी काम गरिरहेका छौँ। एउटा सडकमा मैले भने व्यवस्थापकीय पाटोको काम हामी गरिरहेका छौँ, जो 4 नम्बर, 5 नम्बर, 6 नम्बर जोड्ने सडक हो। तर आर्थिक व्यवस्थापनको काम चाहिँ प्रदेश सरकार र संघीय सरकारले गरिराख्नु भएको छ। तर दुईटा सडक गुल्जर पारिबगढ गुल्जर चाहिँ सडक जो बजाङ जोड्ने सडक हो,
र चाहिँ जो लटिनाथ सार्सी बजानी भएर दुनी जोड्ने सडक जो बैतुडी जोड्ने सडक हो यसमा गाउँपालिका र चाहिँ प्रदेश सरकारको चाहिँ सहकार्यमा हामी काम गरिरहेका छौँ। स्थानीय सरकारको उपस्थितिसँगै सडकमा मात्रै होइन गाउँपालिकाले अन्य क्षेत्र धेरैमा मुहार फेरेको छ। सडक, विद्युत, खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा ठूलो परिवर्तन आएको छ। चीनसँग जोडिएको अपि हिमालको प्रवेशद्वार समेत भएकाले यहाँको विकासको गतिमा फड्को मार्ने क्रम जारी छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। अर्थ मन्त्रालयद्वारा 10,000 अनुदान पाउन अति विपन्न परिवारबाट निवेदन आह्वान। 15 दिनभित्र वडामा निवेदन दिनुपर्ने, नगद लिनेले स्वयंसेवा पनि गर्नुपर्ने। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले क्षेत्राधिकार मिचेर काँक्रेबिहार क्षेत्रको टेन्डर आह्वान गरेको डिभिजन वन कार्यालयको आरोप। एक द्वार प्रणालीमा कर उठाउन खोजिएको नगरको दावी। झापा गाउँपालिकाले बनायो 4वटा ऐन। 4 वर्षको अवधिमा जम्मा 6वटा कार्यविधि निर्माण। प्रदेश र संघीय सरकारसँग कानून नबाँच्दिने दावी। गोकर्णेश्वर नगरपालिकाले 4 वर्षमा गर्यो उल्लेख्य काम। कृषि, पर्यटन तथा स्वास्थ्य क्षेत्रको विकासमा प्रगति। न्याय सम्पादनमा नागरिकको पहुँच समेत बढ्दै। र दार्चुलाको मार्मा गाउँपालिकाले काँचोली फेर्दै। गाउँमा सडक र पूर्वाधार धमाधम बन्दा मार्मावासी उत्साहित। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हाम्रो सरकार, हाम्रै समाचार।